नमस्कार, अहिले हामी आज काठमाडौँमा छौँ। अहिले काठमाडौँको स्वयम्भूमा छौँ। यहाँ देखिसक्नु भएको छ, मैले धेरै परिचय गराउनै पर्दैन, हाम्रो प्रकाश दाई चुम्नुमारी गाउँपालिकाबाट आज काठमाडौँ आइपुग्नु भएको छ। आज हामी काठमाडौँमा रहेको हाम्रो चुम्नुमारी गाउँपालिकाका अध्यक्ष निमा दाईको निवासमा छौँ। भाउजू पनि हुनुहुन्छ। प्रकाश दाई आउनु भएको छ, एकदम हामीलाई खुसी लागेको छ। आज कहाँदेखि दाई प्रकाश दाई? फिल्मबाट। चुम्नुमारी गाउँपालिकाको केन्द्रबाट आउनुभएको छ? हजुर, गाउँपालिका त्यहाँबाट हिजो उहाँ चाहिँ छेकम्बरबाट त्यहाँ बेलुका उहाँ हिजो हिँड्नुभएको चुम भ्यालीबाट छेकम्बरबाट हिजो गाउँपालिकाको केन्द्र आइपुग्नु भयो। त्यहाँ हाम्रो उपाध्यक्ष गाउँपालिकाको उपाध्यक्ष लक्ष्मी गुरुङ दिदीले लक्ष्मी गुरुङ दिदीसँग हिजो चाहिँ बस्नुभयो, अनि हिजो उपाध्यक्षको घरमा बस्नुभयो। आज अध्यक्षको काठमाडौँको हाम्रो निमा दाईको निवासमा हुनुहुन्छ। मलाई अब दाई त मेरो गाउँले मान्छे भोजपुरको, अनि फेरि मोक्तान पनि हुँदो रहेछ, मेरो त ससुराली हुँदो रहेछ, अनि एकदम मलाई खुसी लागेको चाहिँ गाउँपालिकाको अध्यक्षले हिजो उहाँ छेकम्बरबाट त्यहाँ शिव निवाससम्म पालिकाकै उपप्रमुखको घरमा होइन पालिकाको उपप्रमुखसँग कोर्डिनेसन गरेर दाईले आज काठमाडौँ आइपुग्नु भएको छ। है अलिकति हामी दाईको यात्रा विवरण अहिले दाईको अनुभव पनि सुन्छौँ। र हाम्रो चाहिँ अब के छ भने भोलि हामी बिहानै काठमाडौँदेखि सङ्खुवा सभाको तुम्लिङ टार जान्छौँ। हामी फ्लाइटबाट तुम्लिङ टार जान्छौँ। तुम्लिङ टार सङ्खुवा सभासँग जोडिएको सडानन्द नगरपालिका दाईको अहिले निवास घर रहेको चाहिँ नगरपालिका हो। हामी तुम्लिङ टारमा ल्यान्ड भएर पारिपट्टि अरुण तरेर दाजु अरुण तरेर तपाईँको गाउँ जान्छौँ। अनि अघि हाम्रो सडानन्द नगरपालिकाका हाम्रो आदरणीय मेयर सुरेन्द्र उदास सुरेन्द्र दाईसँग पनि मेरो सम्वाद भएको थियो। अनि तपाईँको वडाको वडाध्यक्ष प्रेमदुरजी शेर्पा होइन कान्छ, उहाँसँग पनि मेरो कुराकानी भएको थियो। अनि उहाँहरूले आज अघि हामीले यहीँ दाईकोमा चाहिँ दाईको फोटो पनि खिच्यौँ। खास गरी दाईको भिडियो आइसकेपछि हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि तपाईँको भिडियो हेर्नुभएको छ, रुनु भयो अरे, उहाँ पनि आँसु झऱ्यो, अनि तपाईँलाई भेट्न चाहनु भएको छ। र खास गरी अहिलेको त्यो अस्तिको तत्कालीन गृह सचिव हिजो त मुख्य सचिव भइसक्नुभयो एकनारायण अर्याललाई सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ हाम्रो मुख्य सचिवज्यू भइसक्नुभयो, गृह सचिव हुनुहुन्थ्यो, उहाँलाई भनेर त्यहाँको सिडिओ साहबहरूलाई तपाईँको नागरिकता तुरुन्तै बनाइदिन भन्नुभएको छ। र त्यहाँको वडाध्यक्षले त्यहाँको मेयरज्यूले र सिडिओ साहबहरूले कोर्डिनेसन गरेर पर्सि बिहान चाहिँ तपाईँकै निवासमा तपाईँलाई नागरिकता दिने कार्यक्रम छ। मैले त निमा दाईलाई पनि दाइ जाउँ भनेको थिएँ, अनि दाईको फेरि पर्सि आइतबार यहाँ अलिक व्यस्त हुँदो रहेछ, हामी सोमबार त भेटिहाल्छौँ, अनि हामी तपाईँलाई आइतबार तपाईँको नागरिकता हुन्छ दाई, अनि आइतबार नागरिकता भएपछि फेरि हामी तुम्लिङ टारसम्म झर्छौँ। आइतबार बेलुका हामी तुम्लिङ टारमा बस्छौँ, सोमबारको तुम्लिङ टारबाट काठमाडौँको फ्लाइट लिएर सोमबार हामी 10-11 बजे फेरि पनि यहाँ काठमाडौँ आइपुग्छौँ। काठमाडौँ सोमबार आइसकेपछि तपाईँको नागरिकता लिएर अनि हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्न निमालाई सहित जान्छौँ। भाउजू पनि जानुपर्छ, हामी अनि उहाँलाई भेट्न जान्छौँ। हामी हजुरलाई चाहिँ हामी भेटाउँछौँ। र तपाईँको अब करिब 40-45 वर्ष एउटा एक हिसाबले दुःखदायी सङ्घर्षमय अवस्थामा बित्यो, यो हेर्ने कथाको हाम्रो आदरणीय विद्या चापानीले हजुरलाई चाहिँ संयोगले भेट्नुभयो। उहाँ तपाईँको जीवनमा एक हिसाबले अब हामीले भगवान्मा त विश्वास गर्छौँ, तर भगवान् देखेको त छैनौँ, भेटेको त छैनौँ होइन। अब विद्या तपाईँले त्यस रूपले तपाईँले एउटा चाहिँ त्यहाँ गएर तपाईँलाई लिएर तपाईँको नयाँ जीवन सुरु भएको छ। हामी पर्सि जाँदैछौँ, के अरे पर्सि सोमबारी आइपुग्छौँ, र म आज काठमाडौँमा बसिरहेको छ। खास गरी चुम्नुमारी गाउँपालिकाका अध्यक्ष दाजु निमालाई साह्रै तपाईँहरूको त्यहाँको तपाईँहरूको यो जुन सम्बन्धी जुन सद्भाव जुन तपाईँहरूको चाहिँ एउटा सौहार्द्रता होइन जुन मानवीय हिसाबले यो सहयोग गर्नुभयो, म उहाँको गाउँवासीको हिसाबले तपाईँलाई तपाईँ मार्फत हाम्रो लक्ष्मी दिदीलाई
त्यहाँको वडाध्यक्ष दिउलाई र सबै चुनचुनरी गाउँपालिकालाई म उहाँको गाउँलेको हिसाबले भोजपुरीहरूको तर्फबाट तपाईँलाई धन्यवाद पनि भन्छु। अब यहाँ आइपुग्नु भएको छ प्रकाश दाई, अनि अब मलाई प्रकाश दाईको हामीले अभि यहाँ चाहिँ दाईलाई सहयोग गर्नुपर्छ भनेर हामीले चाहिँ अभियान चलाउँदै गर्दा देश विदेशबाट सयौँ मान्छेले दाईलाई सहयोग गर्ने भनेको छ। पर्सि खाता खोलिसकेपछि चाहिँ तपाईँको चाहिँ हामी खाता नम्बर दिन्छौँ, तपाईँको चाहिँ क्युआर कोड दिन्छौँ। र मेरो एउटा अनुरोध चाहिँ के छ भने यहाँ यो भिडियो मार्फत सबैलाई पछिल्लो समयमा यो सहयोगको नाममा अभियानको नाममा अलिक विकृतिहरू छ। हामी दाईको खाता नम्बर दिन्छौँ, क्युआर चाहिँ बनाएर दाईको दिन्छौँ, सबै तपाईँहरूले खातामा मात्रै कारोबार गर्नु होला है त दाई, होइन क्यास कसैलाई पनि नगर्नु, होइन क्यास दाईलाई दिनुहुन्छ भने दाईलाई दिने होला, तर उहाँलाई दिने भनेर कोहीलाई चाहिँ त्यो सङ्कलन गर्नेलाई नदिनुहोस् भन्ने चाहिँ अनुरोध छ। सिधै दाईलाई होइन दाईको खातामा दाईलाई आज रातको अबेर पनि भइसकेको छ, अहिले यहाँ 11:30 भइसक्यो, दाईको स्वयम्भू निवासमा छ, फेरि भोलि बिहान हामी तुम्लिङ चार जानु छ। अब म दाईलाई यहाँ हाम्रो गफमा फेरि थपिदिनको लागि भन्नेमा दाईलाई अनुरोध गर्छु, अनि हाम्रो दाजुलाई भन्छु, अनि दाजुले के हाम्रो अनुभव बताउनुहुन्छ। सर्वप्रथम त मेरो प्यारो भाइ प्रकाश, आज लामो समय समन्वय गरेपछि आज काठमाडौँ आइपुग्नु भएको छ। उहाँलाई छेकम्परदेखि उहाँ बसिरहनु भएको छेकम्परमा उहाँको अभिभावक सौ तसी लामा, वडा अध्यक्ष तसी तोर्से लामा र गाउँलेहरूबाट एउटा एकदम आत्मीयताका साथ बिदाई गर्नु भएको छ। म उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। त्यसपछि छ नम्बर वडाका सरोज लामाले पनि बिदाई गर्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि चुम्नोली गाउँपालिकामा उपाध्यक्ष लक्ष्मी गुरुङले उहाँ कहाँ बसेर अनि आज गाउँपालिका कार्यालयमा भव्य बिदाई गर्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसपछि बाटोमा धेरै धर्से गाउँपालिकाले पनि अरू गाउँमा पनि अनि त्यस्तै बाटोमा पनि धेरैले उहाँलाई माया गरेर भन्नुभएको छ, त्यो धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई। र विशेष गरेर राजेश भाइ उहाँकै भोजपुरको एउटै ठाउँ, उहाँले विगत केही दिन अगाडिदेखि नै उहाँ निरन्तर रूपमा हाम्रो प्रकाश भाइको उज्जवल भविष्यको लागि उहाँले सोचिरहनु भएको छ, मसँग पनि उहाँले नै समन्वय गर्नुभयो। र सुरुमा ज्ञानेन राई मेरो एकदम पुरानो मित्र, उहाँले समन्वय गर्नुभएको हो। त्यसपछि हामी निरन्तर लगाएपछि मलाई करेक्ट गरेर नै हाम्रो लुम्बिनी विकास कोषको वरिष्ठ निर्देशक हजुर ज्ञानेन राई उहाँ धेरै 20 वर्ष अगाडिदेखि चिन्तन थियो, उहाँले चाहिँ समन्वय गर्नुभयो, उहाँले पनि धन्यवाद दिन चाहन्छु। र आज एकदम खुसी लागिरहेको छ मलाई, अब म स्वयं एउटा गाउँपालिका अध्यक्ष मात्र नभएर उहाँको एउटा अभिभावक पनि हो, उहाँ मेरो एउटा आफ्नै भाइसर म ठान्दछु, त्यस कारण मैले समन्वय गरेर आज चाहिँ हाम्रो पालिका टिम, चुम्दुम्ली गाउँपालिका टिम, कान्तरी टिम सबै लगाएर आज चाहिँ छेकम्परदेखि काठमाडौँसम्म सम्मान रूपमा चाहिँ चुम्दुम्ली गाउँपालिकाले माथि केही ठाउँमा चाहिँ हिँड्नुपर्ने भयो, त्यसपछि मोटरसाइकलमा, त्यसपछि गाडी रिजर्भ गरेर काठमाडौँसम्म उहाँले चाहिँ एकदम ल्याउने अवसर पाएकोमा एकदम म खुसी छु। र भाइ एकदमै एक दिन भए पनि अब अध्यक्ष आफ्नै दाईको यहाँ कोठामा बसेर अब सँगै खानपान गरेर आज सँगै बिताउनु पाएकोमा पनि म धेरै खुसी छु। र आगामी दिनमा अब छिट्टै छिटोभन्दा छिटो भोलि नै एउटा नागरिकताको लागि तपाईँ भोजमा जाँदै हुनुहुन्छ, हाम्रो राजेश भाइको उसमा चाहिँ नेत्रीमा अब त्यहाँबाट छिटो चरित्र नागरिकता बनाइसकेपछि फर्केपछि अनि हामी टिमै सामान्य प्रधानमन्त्रीज्यूसँग पनि भेट्ने कार्यक्रम रहेको छ। उहाँसँग भेट्दाखेरि पनि विशेष गरेर उहाँको अभिभावक ट्रसी सब ट्रसी लामाबाट दर्शक दिने प्रतिबद्धता भएको छ भने उहाँ ट्रसी लामा र उहाँको दाई छेतेन दर्शी लामाबाट, त्यसपछि चुम्बुरी गाउँपालिकाले पनि सामान स्वरूप 1,00,000 दिने घोषणा गरिसकेको छ।
त्यसपछि नेपाल सरकारले पनि उहाँलाई विशेष सहयोगको लागि पनि अपेक्षा गर्छु। त्यसपछि अब हाम्रो मान्य भूतपूर्व मन्त्री सुदन किराँतीले पनि उहाँको निवासको लागि उहाँले पनि पहल करामी दिन्छु भनेको छ, उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले चाहिँ हाम्रो प्रकाशको लागि हामी सबैले सहयोग गरौँ भन्ने आह्वान गराउँछु। हामी सबैले उहाँको लागि कहिले नगरे कहिले गर्ने होइन भन्ने एउटा छ नि है, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भनेर चाहिँ पैसा चाहिँ सबै उहाँको एकाउन्टको थ्रुबाट गर्नु होला। अरू विभिन्न मलाई दिया हुन्छ मलाई दिया हुन्छ भनेर चाहिँ बिल्कुल होइन, उहाँकै एकाउन्टमा हाल्ने र प्रत्यक्ष उहाँले दिनुहोस् भने त्यो छुट्टै हो। सबैले आर्थिक सहयोगको लागि पनि चुमवासीहरू र सम्पूर्ण भोजपुरवासी र देश विदेशमा रहेको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँलाई एउटा आर्थिक सहयोगको लागि पनि आह्वान गर्छु। र भाइलाई म एकदमै खुसी छु, मैले नाम सुनेको छु, प्रत्यक्ष भेटघाट चाहिँ धेरै अगाडि एकपटक महसुस छ, त्यसपछि भेटघाट हुने अवसर पाएको छैन, नाम चाहिँ मैले सुनेको र एकदम हाम्रै परिवार सर मैले सोचिरहेको छौँ। हिजो अस्ति पनि हामी लागिरहेर त्यो भएको छ, एकदमै राम्रो काम भएको छ। विशेष त हाम्रो राजेश भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले धेरै निरन्तर लागिरहनु भएको हो, त्यसको प्रतिफल भन्दा चाहनु पऱ्यो। आज चुम्बुरी गाउँपालिकाले आफ्नो जिम्मेवारी सबैसँग समन्वय गरेर आफ्नो जिम्मेवारी चाहिँ बल्ल बल्ल अब पुरा भएको महसुस चाहिँ भएको छ, धन्यवाद दिन चाहन्छु दाइ। अनि अब कति वर्षदेखि कति वर्षपछि काठमाडौँ आउनुभयो, कहिले आउनुभएको थियो? अन्त पहिला पनि आएकै हो, आएर पनि अनि माथि फर्केको, अनि त्यसपछि मात्रै अनि धेरै पछि मात्रै आएको। अब तपाईँ उहाँ चुम दाइ, अब चुम भ्यालीदेखि अब छेकम्बादेखि तपाईँ सिरगुडा छोडेर काठमाडौँ आइपुग्नु भएको छ, भोजपुर जाँदै हुन्छ, यहाँसम्म आइपुग्दा कस्तो लागिरहेको दाजु? मलाई धेरै राम्रो रमाइलो लागिरहेको छ आफ्नो घर फर्किँदाखेरि होइन। हजुर, अब सबैले अब भनौँ सबै मलाई माया गर्नेहरूलाई चाहिँ म धेरै है नमस्ते गर्न चाहन्छु होइन, धन्यवाद भन्छु। अब एकदम रमाइलो छ, राम्रै छ, मलाई एकदम खुसी छ, म मात्रै होइन मेरो बाबामा पनि धेरै खुसी भएको छ। दाईको नागरिकता बन्दैछ, सहयोग मान्छे आउँदैछ, अब दाईको अब के गर्ने योजना छ दाइ? अब घरमा गएर त त्यहाँ बाबुआमा बुढाबुढी भइसकेको छ, बुढाबुढी छ होइन, अब बाबुआमालाई नै हेरेर त्यतै उ गरेर चाहिँ अब दाई चौरी पाल्ने कि खेती किसान गर्ने कि अब खेती किसानतिर लाग्नु पर्ला जस्तो, अब बुढामा पनि यत्रो बुढो भइसक्यो होइन, अहिलेसम्म चौरी उता अब यता त काठमाडौँ गर्नु पाइन्छ पाउँछ गर्छ होइन, माथि चाहिँ स्याक्यामा स्याक्या भएर चाहिँ म पनि अहिलेसम्म त्यस्तो ठाउँमा बसेर फेरि मलाई पनि अब काठमाडौँ गर्नु भने त एकदम नराम्रो लाग्छ मलाई पनि, अनि मेरो विचार चाहिँ अब बाबाआमासँग यसरी सँगै बसेर खेती किसान गर्ने, अनि खेती किसान गर्दाखेरि अलिक सजिलो होला कि जस्तो लागेको छ मलाई पनि, बाबाआमासँग बाबाआमासँग पनि सँगै गर्न सक्यो होइन, भाइ पनि राम्रोसँग हात देख्दैन, बाबा पनि त्यस्तै हो, अनि त्यही आफ्नै बाबुआमासँग दाजुभाइसँग एकै ठाउँ बस्दाखेरि होइन भोजपुरमै बस्ने, भोजपुरमै बस्ने कि झापा जाने, झापा नजाने भोजपुरमा त अहिले यतातिर जस्तो गर्मी छ भने तर झापामा त भिडियो आएपछि नि कति फोन आयो आउँछ धेरैले, कोही नचिन्ने नचिन्नेले आउँछ को को होइन, के भन्छ फोन गरेर सबैले त्यस्तै भन्छ, कहाँ छ के गर्दैछ कस्तो छ कतिको खुसी छ भनेर सबैले त्यस्तै सोध्छ म, अनि म त एकदम खुसी छु होइन, त्यही भन्ने त हो। हाँसु
कोही दाइले प्रस्ताव राख्ने हो कि दाइले दाइलाई प्रस्ताव राख्नु पर्ने बिहे गरौँ भनेर हो त्यस्तै भइहाल्यो भने त गर्नु पनि पर्छ गर्नुपर्छ अब आमा बुढी बुढाबुढी भइसक्यो त अब मैले मात्रै नसकेपछि त बिहा त गर्नै पर्छ के भएर होइन सबैले नगरी बस्ने मान्छे छैन अरे गर्नु त अब त्यस्तै भेट आयो भने गरौँ न हामी गर्नु हुँदैन होइन अनि मैले त्यही भन्छु होइन सबैजनालाई अब सहयोग गर्ने सबैजनालाई एकदम फेरि पनि म भन्छु होइन एकदम धन्यवाद धेरै धेरै अब यहाँबाट म के भनेर होइन म त्यति भन्नु पनि छैन अब यसो यसलाई अब